गाइस आज मसँग रहेको छ Redmi 9T भन्ने मोडल जुन फोनमा चाहिँ तपाईले यहाँ देख्नुहुन्छ फोन कम्प्लिटली डेड छ र यो फोनलाई अहिले म चाहिँ नर्मली तपाईको चाहिँ हिटिङ गरेर हेर्छु। हिटिङ गर्नको लागि तपाईले फर्स्टमा फोनको बाहिरको हाउजिङ चाहिँ खोल्नु होला र मिडल बडीसँग चाहिँ तपाईले यो बोर्ड अट्याच भएको जुन बोर्ड छ त्यसबाट चाहिँ आउट गर्नु होला। जसको तपाईले यो बोर्डको स्क्रू सबै खोल्नु होला। यो फोनमा चाहिँ के छ भनेपछि अरु फोनहरु भन्दा चाहिँ अलि डिफरेन्ट छ। प्राय फोनहरुमा चाहिँ हामीले चाहिँ EMIC लाई चाहिँ हिटिङ गर्दा चाहिँ खुल्ने गर्थ्यो भने यो फोनको EMIC लाई हामीले हिटिङ गर्दा चाहिँ खुल्दैन, अन हुँदैन। किन भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ क्यापेसिटरहरुमा चाहिँ सर्ट भएर र कोइलहरुमा चाहिँ सर्ट भएर चाहिँ प्राय यो फोनमा चाहिँ अन नहुने समस्या हुने गर्छ। जस्तै यो भन्दा पहिले पनि तपाईले देख्नु भएको होला Poco X3 र Poco X3 Pro हरुमा चाहिँ जुन हाम्रो RAM CPU र जुन स्टोरेजको जुन हाम्रो रुम छ त्यो रुम सँगै अट्याच भएको IC लाई चाहिँ हामीले रिबलिङ गर्ने र रिबलिङ गइसकेपछि छेउछेउको क्यापेसिटरलाई चाहिँ हामीले नर्मली रिप्लेस गर्दाखेरि चाहिँ खुल्ने गर्थ्यो भने यो फोनमा चाहिँ त्यस्तो छैन। प्राय सो Poco हरुको Realme हरुको फोनमा चाहिँ लगभग Redmi हरुको फोनमा र Poco हरुको फोनमा सेमसङ नै आउँछ। Poco Redmi भनेको लगभग फोन एउटै बोर्ड हो, एउटै नै हो, तर पनि यहाँ चाहिँ केही फरकहरु छ। जस्तै यहाँ देख्नुहुन्छ तपाईले यो फोनमा यहाँ देख्नुहुन्छ यो बोर्डमा यहाँनिर तपाईले देख्नुहुन्छ सानो यहाँनिर जुन प्लेटले ढाकेको जुन IC रु छ यहाँ, जसलाई तपाईले नर्मली रूपमा चाहिँ हिटिङ गर्दा चाहिँ बाहिरको हिटिङले पुग्दैन। सो यसलाई कम्प्लिटली बाहिरको यो जुन मेटल छ त्यसलाई रिमुभ गर्नु होला। यसलाई केही जुम गर्ने छु म र त्यसपछि यहाँ देख्नुहुन्छ पक्कै पनि यहाँनिर सानो IC छ र प्लेटले ढाकेको छ जसलाई हिटिङ गर्नुपर्ने हुन्छ। यसको कुनै पनि पावर IC मा र तपाईको कुनै पनि यसको RAM रुममा चाहिँ डिस्टर्ब नभइकन तपाईको यहाँ देख्नुहुन्छ सानो क्यापेसिटर कोइल भएको चाहिँ एउटा सानो बक्स छ। जुन बक्स भित्र तपाईले देख्नुहुन्छ यहाँ केही सर्ट सर्किटहरु भइरहेको हुनाले चाहिँ अन भएको छैन। सिम्पली तपाईले Redmi 9T हरुको फोनहरु जति पनि छ त्यो फोनहरुमा चाहिँ सामान्य रूपमा हेर्दाखेरि सेम समस्या यही नै आउने गर्छ र यो फोनमा चाहिँ तपाईले एकदमै इजिली त्यो फोनलाई चाहिँ तपाईले अन गर्न सक्नुहुन्छ। यो डेड मोडमा छ, यसलाई कम्प्लिटली तपाईले अन गर्न सक्नुहुन्छ। यो डेड फोनलाई चाहिँ तपाईले अरु फोनहरुमा चाहिँ धेरै रिस्क हुन्छ भने यो हामीले नसोचेको ठाउँमा चाहिँ यहाँ सर्ट हुने गर्छ। यो फोनमा यहाँ देख्नुहुन्छ पक्कै पनि यसमा हिटिङ गर्नेछु। हिटिङ गर्दा विचार गर्नु होला एयर एकदमै कम गर्नु होला। एयर लेभल हाई छ भने तपाईको चाहिँ अरु आइसहरु पनि जल्न सक्छ र सँगै हावामा चाहिँ यो उडेर जान्छ। सो विचार गर्नुस् यहाँ अब यसलाई मजाले प्रोपर हिट दिएर चाहिँ झिक्नु होला। झिक्दाखेरि पनि तपाईले यदि यसलाई मिसप्लेस गर्नुभयो भने अरु आइसहरु पनि सँगै लिएर आउने गर्छ। सो एकदमै केयरफुल भएर डाइरेक्टली माथि उठाउनु होला। यसलाई बोर्डमै चाहिँ तपाईले यहाँ स्लिप नगर्नु होला। यदि बोर्डमै तपाईले हल्लाइदिनु भयो भने अरु आइसहरु पनि सँगसँगै जाने गर्छ। सो एकदम केयरफुली यसलाई झिक्नु होला। अब यहाँ देख्नुहुन्छ यो हिटिङ लगभग हिटिङ ओभर नै भइसकेको छ र पनि माथि आएको छैन। अब देख्नुहुन्छ यहाँनिर यो मैले झिकिसकेको छु। देख्नुहुन्छ यहाँनिर खासै आइसीहरु केही पनि छैन। तपाईले यहाँ देख्नुहुन्छ कोइल छ, क्यापेसिटर छ, तर यही कोइल क्यापेसिटरहरु चाहिँ यहाँ सर्ट भएर चाहिँ यो फोनहरु अन नभएको हुन्छ र सानो देख्नुहुन्छ सानो IC छ त्यहाँनिर। हो त्यो IC ले गर्दा पनि तपाईको एउटा क्यापेसिटर सर्ट भयो भने त्यो IC पनि सर्ट देखाउने गर्छ र प्लस तपाईको यदि यो IC सर्ट छैन छ भने पनि तपाईको हिटिङ गर्दा प्रायसो यो IC हरु सल्भ हुन्छ। सो अब यसलाई हिटिङ गरिसकेपछि तपाईले एयर एकदम लो नै पारेर हिटिङ गर्नु होला र हिटिङ सकिसकेपछि तपाईको फोनमा अब एकचोटी चेक गर्नु होला। यदि क्यापेसिटरहरुमा सर्ट छ भने तपाईले त्यो यसो झिकेर फाल्दिन पनि सक्नुहुन्छ र मिल्यो भने तपाईले सेम होमको चाहिँ तपाईले क्यापेसिटर राखिदिन सक्नुहुन्छ र नराख्दा पनि तपाईको फोन चाहिँ खुल्ने छ। सो गाइज अब यो हिटिङ पुगिसकेपछि तपाईले यसमा अब लगभग यदि हिटिङ कम्प्लिट छ भने हिटिङ गर्दा चाहिँ एकदम विचार गर्नु होला। एयर कम गरेर सकेसम्म छेउछेउको जुन सोल्डरिङ छ त्यो सोल्डरिङ चाहिँ एकदमै मजाले मेल्ट हुने चाहिँ गरी चाहिँ गर्नु होला र त्यसपछि यसलाई मजाले वाश गर्नु होला र वाश गरिसकेपछि तपाईको अब यो IC लाई र IC को छेउछेउको जुन कम्पोनेन्टहरु छ, जुन कोइलहरु छ र क्यापेसिटरहरु छ त्यसलाई चाहिँ मिटरले मजाले चेक गर्नु होला जुन बजरमा राखेर। त्यसपछि तपाईको यहाँ अब भ्यालु कति आउँछ है भ्यालु पनि चेक गर्नु होला। कुनै कुनैमा क्यापेसिटरहरुमा चाहिँ भ्यालु
कम आएर लगभग सर्ट हुने जस्तो अवस्था छ भने त्यसलाई झिकी फाल्नु होला। देख्नुहुन्छ यहाँ एकदमै देख्नुहुन्छ यहाँ भ्यालु क्लियर नै छ, यसमा कुनै पनि डिस्टर्ब छैन। हामीले यसलाई पनि चेक गर्नेछौँ। देख्नुहुन्छ पक्कै पनि यहाँ जति पनि मैले चेक गरेको थिएँ सबै क्यापेसिटरहरू चाहिँ लगभग भ्यालु एकदमै क्लियर नै छ, यसमा कुनै डिस्टर्ब छैन। अब देख्नुहुन्छ पक्कै पनि यसलाई म एकचोटि चेक गर्नेछु, बोर्डमा राखेर चेक गर्नुहोला। गाइज यहाँ तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईले एउटा च्यानललाई चाहिँ फर्स्ट टाइममा हेर्दै हुनुहुन्छ भने कृपया लाइक कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला, ताकि मैले राखेका यस्ता टेक्निकल हरेक भिडियोहरूको जानकारी तपाईहरुको माझमा छिटोभन्दा छिटो पुगिसकेको होस्। त्योभन्दा पहिले म जानकारी गराउन चाहन्छु साथीहरु, मैले बनाएका हरेक भिडियोहरू प्र्याक्टिकल्ली मैले चाहिँ कम्प्लिटली जब सल्भ गर्न सकेको हुन्छु, जुन चाहिँ मैले कम्प्लिटली सल्भ गरेको हुन्छु त्यही नै राख्ने गर्छु। सो मैले राखेका हरेक भिडियोहरू कुनै पनि फेक हुँदैन। र यहाँ देख्नुहुन्छ यो फोन लगभग देख्नुहुन्छ अघिसम्मको डेट फोन अब अन भइसकेको छ। यो केसले तपाईले Redmi 90 को फोन छ भने तपाईसँग आएको छ भने यो फोनलाई तपाईले यसै गरी तपाईसँग कम्प्लिट टुल्सहरू छ भने तपाईले घरमै पनि सक्नुहुन्छ। यदि हात तपाईको सफा छ र यो भन्दा पहिले पनि तपाईले यदि आइरनहरू हर्गनहरू चलाउनुहुन्छ भने लगभग सक्नुहुन्छ होला। तर गाइस टेक्निशियनहरुकै उसमा लगेको राम्रो हुन्छ। सकेसम्म चाहिँ तपाईसँग हेर्दाखेरि सजिलो लाग्छ, तर हिटिङ अलि ओभर भयो भने आइसीहरु जल्न सक्छ। र तपाईको हात सफा छैन भने बोर्डहरु पनि छेउछेउको कम्पोनेन्टहरु पनि सँगै जलाउनुहुन्छ र खोल्दाखेरि पनि तपाईले मिस स्क्रुहरु राख्नु भयो र अथवा तपाईको खोल्ने बेला तपाईको देख्नुहुन्छ यसको फिंगरहरु र ब्याक साइडको जुन प्लेटहरु छ त्यो प्लेटहरु खोल्दाखेरि पनि हिटिङ ओभर भएर बोर्डसम्म जल्ने गर्छ। कतिको लेभलले तपाईले हिट दिनुहुन्छ र कतिको लङ टर्म चाहिँ तपाईले हिट राख्नुहुन्छ, हिटिङ गर्नुहुन्छ, त्यसमा पनि तपाईको भर पर्छ। र हिटिङ गर्दाखेरि तपाईले यो भन्दा पहिले एक्सपिरियन्स छैन भने भिडियो हेर्दा पनि तपाईलाई लाग्छ इजी भए पनि गर्न अलि हार्ड नै हुन्छ। सो गाइस अब तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईसँग यदि हटगन र आइरन छ भने र स्क्रुहरु चाहिँ कम्प्लिट तपाईले चाहिँ चिन्नुहुन्छ भने खोल्दाखेरि अलिक विचार गर्नु होला। कुनै फोनहरु चाहिँ खोल्ने बेला चाहिँ तपाईको जुन पावर स्विचको फ्लेक्स छ त्यो पावर स्विच बोर्डमै भए पनि फिंगरहरु चाहिँ तपाईको लगभग यो Redmi 90 को चाहिँ फोनमा चाहिँ फिंगर छुट्टै हुने गर्छ। सो फिंगर छुट्टै हुने भएकोले चाहिँ तपाईले एकदमै विचार गर्नुपर्ने के हुन्छ भनेपछि खोल्ने बेला चाहिँ फिंगरको जुन फ्लेक्स छ त्यो फ्लेक्स च्यातिने चान्सेस एकदम बढी हुन्छ। यहाँ देख्नुहुन्छ पक्कै पनि मैले यहाँ प्याक चाहिँ गरे, तर यहाँ चाहिँ देख्नुहुन्छ फिंगरको चाहिँ जुन फ्लेक्स छ मैले जोड्न बिर्सेको रहेछु। यसरी नै तपाईले पनि अब तपाईले पनि काम गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ कि अब खोल्दाखेरि पनि तपाईको यो कभर खोलिसकेपछि स्क्रु नखोलिकन फिंगरको जुन कनेक्टर छ त्यो कनेक्टरहरु चाहिँ झिक्न मिल्दैन। देख्नुहुन्छ यहाँ भित्र छ यसको फ्लेक्स, यो फ्लेक्स अब यो स्क्रु नखोलिकन झिक्न र हाल्न मिल्दैन। सो त्यो भन्दा पहिले चाहिँ तपाईले स्क्रुहरु कम्प्लिट खोल्नु होला र त्यसपछि मात्रै तपाईको फोनमा चाहिँ फ्लेक्स झिक्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ यो फ्लेक्स म यो हालिसकेपछि मात्रै फेरि स्क्रु हाल्नु पर्ने हुन्छ। सो गाइस म रिक्वेस्ट गर्न चाहन्छु तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ र मैले गरेका जुन वर्कहरु छ कतिको तपाईहरुलाई युजफुल भइरहेको छ कमेन्ट गर्नु होला। र बनाएका हरेक भिडियोहरुमा चाहिँ तपाईले क्वालिटीहरु र कुनै पनि यदि मिस्टेक देख्नुहुन्छ भने र कुनै पनि तपाईले यो भिडियोमा चाहिँ नबुझेको कुराहरु लाग्छ भने कमेन्टमा भन्नु होला। र तपाईहरुको सजेसनलाई तपाईहरुलाई इजी हुनेछ भोलिको लागि मैले बनाएका हरेक भिडियोहरुमा हरेक कुराहरु स्टेपहरु चाहिँ कुन तरिकाले मैले बनाउँदाखेरि तपाईलाई इजी लाग्छ त्यो पनि कमेन्टमा चाहिँ भन्नु होला। र यो भिडियोहरु जति पनि मैले बनाउने गर्छु र अझै पनि तपाईहरुले गरेका कामहरुमा अझै पनि तपाईको नयाँ कुराहरु कुनै पनि समस्याहरु छन् भने तपाईहरुले नजानेको कुराहरु र टेक्निकल भिडियो जस्तै कम्प्युटर ल्यापटप सम्बन्धीका र मोबाइल सम्बन्धीका कुराहरु जति पनि आउँछन् त्यो सबै कुराहरुको बारेमा तपाईहरुलाई कुनै पनि कमी छ र तपाईले नसकेका कुराहरु हुन्छन् कुनै पनि कुराहरु त्यो कमेन्टमा चाहिँ भन्नु होला। म त्यो सम्बन्धी नै तपाईहरुले भिडियो बनाएर युट्युबमा राखिदिने छु। र गाइस म रिक्वेस्ट गर्छु तपाईहरुले भिडियो मन पर्छ भने कृपया शेयर पनि गर्नु होला।
र यसपछि तपाईले नटहरु कम्प्लिट राखिसकेपछि जुन स्क्रूहरु छ स्क्रूहरु चाहिँ कम्प्लिट राखिसकेपछि अब तपाईले यसलाई प्याक मजाले गर्न सक्नुहुन्छ र देख्नुहुन्छ पक्कै पनि यहाँ फिंगर हालिसकेर पनि मैले यसले प्याक गर्न पाएन स्क्रूहरु पुरै हाल्नु पर्ने हुन्छ र त्यसपछि मात्रै प्याक गर्नु होला किनभन्दाखेरि कुनै स्क्रूहरु लुज भएर तपाईको नेटवर्कमा चाहिँ कमी हुन सक्छ सो पुरा स्क्रू हाल्नु होला र किनभन्दाखेरि यसको कभरमा चाहिँ नेटवर्कको एन्टिनाहरु रहेको छ त्यसकारण तपाईले चाहिँ एकदमै केयर गर्नु होला देख्नुहुन्छ